यहाँ सम्पूर्णलाई मेरो नमस्कार। म रविन कटवाल तपाईहरुलाई सधैं उत्प्रेरित गर्ने एउटा प्रेरणाको स्रोत मोटिभेशनल स्पीकर म आज विशेष गरी आजै मात्रै रिजल्ट प्रकाशन हुन गइरहेको एससी परीक्षा जसमा अपियर्ड हुने भाइबहिनीहरुलाई अब यो रिजल्ट पछाडीको अवस्थामा आफूलाई कसरी अगाडि बढाउने रिजल्ट पछाडी के गर्ने भन्ने विषयमा म विशेष गरी एससी अपियर्ड विद्यार्थी भाइबहिनी र उनीहरुका अभिभावकलाई केही उपयोगी कुराहरु बाँड्न गइरहेको छु। एससी परीक्षा जसले तपाईहरुलाई एउटा जीवनको एउटा तह पूरा गरेको छ र यो खुशीको क्षण हो। यो खुशीको क्षणमा जे जस्तो रिजल्ट प्राप्त भएको छ सबैभन्दा पहिले त यो रिजल्टलाई स्वीकार गर्ने। यदि कुनै विषयमा सोचे अनुरूपको नम्बर आइरहेको छैन या त कुनै विषयमा मलाई योभन्दा बढी आउनुपर्ने थियो तर किन कम आयो भनेर शंका पैदा भएमा सम्बन्धित विद्यालयको सहयोगमा राष्ट्रिय परीक्षा बोर्डमा गई रिटोटलिङको लागि पहल गर्ने र यो खुशीको क्षण आफ्ना अभिभावक आफ्ना साथीभाइ र आफ्ना रिलेटिभ्सहरूसँग विशेष गरी एकदम संयमित भएर यो खुशीको क्षण बाँड्ने। तपाईहरुले लामो करिब 12-13 वर्षको अथक एउटा विद्यालय तहको परीक्षा अथवा विद्यालय तहको पढाई पूरा गर्नुभएको छ। यो खुशीको क्षण आफूलाई एउटा जीवनभरिको लागि एउटा अविस्मरणीय हुनेछ। त्यसैले आफ्ना खुशीका पलहरू संयमित तरिकाले बाँड्ने र अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ एससी परीक्षा भनेको एउटा पढाइको बेस तयार भएको छ। अब यस पछाडि जीवनका थुप्रै महत्त्वपूर्ण अध्ययनका पाटोहरू बाँकी नै छन्। त्यसैले यो बेलामा हामी चाहिँ एकदमै उत्साहित र अनियन्त्रित हुनु हुँदैन। बहुत संयमित भएर जीवनमा अगाडि बढ्नुपर्छ र अब एससी पछाडि सबैभन्दा ठुलो कुरा चाहिँ विद्यार्थीहरूलाई कलेज कसरी छान्ने कस्तो विषय पढ्ने भन्ने विषयले एकदमै बढी सताउँछ। अब तुरुन्तै हेर धेरै कलेजहरू भिजिट गर्दा गर्दा कतिलाई त एकदमै थकाइको पनि महसुस हुन्छ। यो अवस्थामा कस्तो कलेज छान्ने र कस्तो विषय पढ्ने भन्ने विषयमा पनि म थप केही कुराहरू यहाँहरूलाई बाँड्न चाहन्छु। अब अलिकति परिपक्व ढङ्गले किनभने एससी पास भइसक्नु भएको छ। एससी पास हुनु भनेको आफ्ना सोच विचार र बानीहरूलाई पनि अलिक परिपक्व ढङ्गले प्रस्तुत गर्नुपर्दछ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले। र अब मुख्य कुरा कलेज कसरी छान्ने कलेजको विज्ञापन र त्यसको आकर्षक ब्रुसरको पछाडि नलागी त्यस्तो कलेज छान्ने जहाँ पढाउने शिक्षकहरूको प्रोफाइल स्ट्रङ होस् जहाँ पढाउने शिक्षकहरूले विद्यार्थीहरूलाई नजिकबाट विद्यालय तहमा जस्तै गरी इन्डिभिजुअल केयर र इन्डिभिजुअल गाइड गर्न सकुन्। त्यति मात्र नभएर त्यो कलेजको विगतको पृष्ठभूमि हेरेर त्यो कलेजलाई तपाईँहरूले छान्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ एउटा विद्यार्थीलाई कलेजले कसरी रेस्पोन्स गर्छ के त्यहाँ इन्डिभिजुअल केयर छ त अभिभावकले पनि कलेजमा गएर यो कुराहरू मेरा छोराछोरीलाई यो कलेजले इन्डिभिजुअल केयर एउटा स्कुलको जस्तै वातावरणमा हुर्काउन सक्ने पढाउन सक्ने वातावरण छ कि छैन भनेर बुझ्नु जरुरी छ। र अर्को इम्पोर्टेन्ट कुरा विद्यार्थीले त्यस्तो कलेजलाई चाहिँ आफ्नो पहिलो छनौटमा पार्नुपर्छ जुन कलेजमा विद्यार्थीहरूलाई एउटा अनुशासित हुनको लागि त्यति मात्र नभएर त्यहाँ पढ्ने विद्यार्थीहरू अनुशासित सभ्य र शिष्ट हुन् हो त्यस्तो कलेज विद्यार्थीहरूको पहिलो छनौट हुनुपर्दछ। त्यति मात्र नभएर भौतिक पूर्वाधारको मात्रै पछाडि नलागे भौतिक पूर्वाधार त आजको समयमा चाहिन्छ नै भौतिक पूर्वाधार सँगसँगै त्यहाँ विद्यार्थीहरूको इन्डिभिजुअल बेटरमेन्टका लागि चाहिने अतिरिक्त क्रियाकलापहरू एउटा एउटा सोसल कल्चरहरूसँग अथवा एउटा चाहिँ कस्तो खालको कल्चरल एक्सचेन्जहरू छ देश विदेशमा हो त्यस्तो कलेज जसको एक्सेस कस्तो छ सोसाइटीसँग हो त्यस्तो एक्सेसेबल कलेजहरू चाहिँ हामीले अर्को एउटा चाहिँ महत्त्वपूर्ण छनौटको पाटो यो पनि हो। र अर्को इम्पोर्टेन्ट कुरा विद्यार्थीहरूले चाहिँ पाठ्यपुस्तक र पाठ्यक्रमको मात्र ज्ञान नभएर जीवन र जगत पढाउन सक्ने कलेज अबको छनौटमा पहिलो हुनुपर्दछ अर्थात् विद्यार्थीको रोजाइमा पहिलो कलेज त्यो हुनुपर्दछ जसले जीवन र जगत सँगसँगै पढाओस्। र अलिकति कलेजहरूमा चाहिँ यो फेसन र तडक भडक भन्दा पनि कलेजले एउटा उपयुक्त शुल्कमा विद्यार्थीहरूलाई चाहिने आवश्यक आफ्नो उमेर अनुसारको तह अनुसारको विद्यार्थीहरूको लागि दिने नलेज स्किल र एटिट्युड यो तिनै कुरालाई इक्वेली अगाडि बढाउन सक्ने कलेज विद्यार्थीहरूको छनौटमा हुनुपर्दछ। र यो विश्व प्रतिस्पर्धामा त्यो कलेज जसले विद्यार्थीहरूको आत्मबल बढाइदियोस् त्यस्तो कलेज जसले विश्व प्रतिस्पर्धामा हामीलाई सक्षम बनाउन सकोस्
हुन त हामी आफ्नो मेहनतमा पनि भर पर्दछ यद्यपि त्यस्तो कलेजहरूमा चाहिँ जसले एउटा विद्यार्थीको आत्मबल बढाउने खालका व्यक्तिलाई नियमित रूपमा मनोपरामर्श दिई इन्डिभिजुअल गाइड गरी बच्चालाई अगाडि बढ्न प्रेरित गर्ने कलेजहरू हाम्रो छनौटमा पहिलो प्राथमिकतामा हुनुपर्दछ। यो बेला अलिकति विद्यार्थी पनि स्वयं अलि संयमित हुनुपर्दछ र त्यति मात्र नभएर पारिवारिक सरसल्लाह अनुसार मात्रै अगाडि बढ्नुपर्दछ। आफ्नो आर्थिक पृष्ठभूमिलाई बुझी त्यही अनुसारको कलेज र त्यही अनुसारका विषयहरू छनौट गर्नुपर्दछ। जस्तो हुन त कतिपय राम्रा विद्यार्थीहरूको आर्थिक पृष्ठभूमि कमजोर छ भने पनि धेरै कलेजहरूले स्कलरसिप प्रोभाइड गरेको हुन्छन्। यद्यपि त्यो स्कलरसिप मात्र नभएर भोलि त्यो स्कलरसिप सँगसँगै म अगाडि बढ्दा के मेरो एउटा पारिवारिक एउटा आर्थिक अवस्थाले मैले हासिल गर्ने डिग्रीलाई न्याय गर्छ कि गर्दैन, कतै मेरो परिवारमा आर्थिक बोझ थपिँदाखेरि कतै पारिवारिक तनाव पो थपिने हो कि भन्ने कुरामा परिवारसँग राम्रो सरसल्लाह गरेर मात्रै हामी अगाडि बढ्नुपर्दछ। र यो बेलामा अलिकति अभिभावकहरूले पनि केही कुराहरू संयमित भएर बुझ्नु जरुरी छ। जस्तो अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीले एससीमा जे जस्तो नतिजा प्राप्त गरेका छन् आजको दिनमा आफ्ना छोराछोरीलाई अरूका छोराछोरीसँग तुलना गरेर अरूभन्दा राम्रो या त अरूभन्दा कमजोरको रूपमा हामीले उनीहरूलाई व्यवहार गर्न हुँदैन। त्यस अर्थमा हामी चाहिँ एकदमै फुर्किने या त दुखी हुने अवस्थाको सिर्जना गर्न हुँदैन। बरु जे जस्तो नतिजा प्राप्त गरेका छन् आफ्ना छोराछोरीले उनीहरूलाई जीवनमा थप अगाडि बढ्नको लागि र अझै राम्रो गर्नको लागि प्रेरणा दिने अभिभावक नै वास्तवमा अभिभावकले त्यो खालको प्रेरणा दिनुपर्दछ। त्यति मात्र नभएर जस्तो अब कलेज छनौट गर्दाखेरि यसमा अभिभावकले पनि विद्यार्थीलाई सहयोग गर्नुपर्ने आफ्ना छोराछोरीलाई सहयोग गर्नुपर्ने कुरा के हो भने घर नजिकैको आफूलाई पाएक पर्ने ठाउँको उत्कृष्ट कलेज छान्नु सबभन्दा बुद्धिमानी हुन जान्छ। र यो उमेरका आफ्ना छोराछोरीहरू अधिकांश बिग्रिने अथवा गलत साथीभाइको सङ्गतमा फस्ने कारणले गर्दाखेरि घर र कलेज बिचको एउटा डिस्टेन्स एउटा दूरी जति नजिक भयो त्यति तपाईँ कलेजमा गएर आफ्ना छोराछोरीको के कस्तो भइरहेको छ रिपोर्टिङ लिन सक्नुहुन्छ। त्यति मात्र नभएर कलेजलाई पनि आफ्नो लोकालिटीका भाइ बहिनीहरूले कहाँ के गर्दैछन् भन्ने कुरा एउटा निगरानीमा राख्न पनि सजिलो हुन्छ। त्यस अर्थमा टाढाको कलेज मात्रै राम्रो हुन्छ भन्ने छैन, हामी बोर्ड होरिङ बोर्ड र ठुल्ठुला ब्यानर र विज्ञापनको पछाडि लाग्छौँ, त्योभन्दा पनि घर नजिकको उत्कृष्ट कलेज छान्ने कुरामा अभिभावकले त्यो खालको बुद्धिपूर्ण एउटा चाहिँ बुद्धिमत्ता अपनाउनु पर्दछ। एसै पास हुँदैमा छोराछोरीमा सबै कुराको एउटा निर्णय गर्न सक्ने क्षमताको विकास भइसकेको हुँदैन, त्यसैले उनीहरूले निर्णय गर्नु पूर्व आफूले पनि अर्थात् अभिभावकले पनि सहयोग गरिदिनु पर्दछ। र यो सँगसँगै मैले विशेष गरी आज जे जति भाइ बहिनीहरूले एससी परीक्षामा सामेल भएर एउटा उत्कृष्ट नतिजा हासिल गर्नुभएको छ अथवा भनौँ तपाईँको मेहनत अनुसारको रिजल्ट प्राप्त गर्नुभएको छ, म सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक बधाई दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगति र एउटा उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। त्यति मात्र नभएर अभिभावकहरूलाई यो खुसीको क्षणमा म विशेष बधाई पनि दिन चाहन्छु। हुन त पढ्नु भनेको जीवनमा पैसा कमाउनु होइन, पढ्नु भनेको चाहिँ कुनै बाहिरी आवरण र एउटा भनौँ न बाहिरी कुनै एउटा फेसन र सजावट होइन, पढ्नु भनेको जीवन र जगत बुझेर सही के हो र गलत के हो भनेर छुट्याउन सक्ने बन्नु नै वास्तवमा शिक्षा आर्जन गर्नु हो। त्यसैले तपाईँका छोराछोरी बिस्तारै एउटा बौद्धिक व्यक्तिको रूपमा स्थापित हुनेतर्फ अगाडि बढ्दैछन्, एससी पास भएका छन्, एससी नतिजा प्राप्त गरेका छन्। तपाईँ सम्पूर्ण अभिभावकलाई पनि म बधाई दिन चाहन्छु र जुन विद्यालय जसले यी विद्यार्थी भाइ बहिनीहरूलाई जीवनमा सधैँ सही बाटोमा अगाडि बढ्न प्रेरित गर्यो त्यहाँ कार्यरत प्राचार्यज्यूहरू त्यहाँ कार्यरत डिभोटेड ती टिचरहरू जति पनि शिक्षक शिक्षिकाहरू तपाईँहरू सम्पूर्णलाई विद्यार्थीप्रतिको समर्पण अझै बढाइदिनुहोला, अझै यो सोसाइटीमा हजुरहरू जस्तै शिक्षित व्यक्ति निर्माण गरिदिनुहोला। तपाईँ सम्पूर्ण विद्यालय परिवार शिक्षक शिक्षिका प्राचार्यज्यूहरूलाई समेत यो खुसीको क्षणमा म बधाई दिन चाहन्छु। हस्त, धन्यवाद।